ल केटा अब यो भिडियोमा चाहिँ हामी म्याप हेर्दियौँ। अब हाम्रो कस्तो हुन्छ भन्दाखेरि हामीले कुनै पनि एपीआई अथवा कुनै पनि डेटाबेसबाट डेटा तान्दाखेरि चाहिँ त्यो चाहिँ म्यापको फर्मेटमा आएर हुन्छ क्या। अनि त्यसलाई नै हामीले चाहिँ फर्दर प्रोसेस गरेर चाहिँ युआईमा देखाउने हो है। अब सुरुमा म्याप भनेको के हो, यसलाई कसरी बनाउने, कसरी युज गर्ने, यताउता सबै हेर्दियौँ है त। अब म्याप बनाउनको लागि म्याप लेखिदिने, यो म्यापलाई एउटा नाम दिने, जे लेखे पनि हुन्छ। मैले चाहिँ स्टुडेन्ट भनेर दिएँ है त, अनि कर्ली ब्र्याकेट है त। अब हामीले कुनै पनि इन्टिजर भेरिएबल बनाउँदाखेरि डाइरेक्टली भ्यालु एसाइन गरिदिन्छ यो भेरिएबललाई। अनि कुनै पनि अब हामीले स्ट्रिङ बनायो भने सिंगल कोट अथवा डबल कोटमा दिन्छ नि, यसरी। त्यसरी नै यो म्याप बनाउँदाखेरि चाहिँ जहिले पनि यो कर्ली ब्र्याकेट हुन्छ क्या। अनि यो भित्र चाहिँ अब हामीले यसलाई डेटा दिने हो क्या है त। अब यो म्यापमा चाहिँ डेटाहरू चाहिँ जहिले पनि किनेम र भ्यालुको पियरमा आएको हुन्छ है। अब यो चाहिँ किनेम भयो होइन। अब यसलाई भ्यालु दिने क्या, स्टुडेन्ट 1 भन्ने लेखिदिएँ त मैले। अब एउटा मात्रै पियर चाहिँ हुँदैन, अब जति चाहियो त्यतिवटा पियर बनाउन सकिन्छ हामीले होइन। अब एज गरिदिउँ, एज अब इन्टिजर हो नि त, त्यही भएर यो सिंगल कोटभित्र दिनु पर्दैन, डाइरेक्टली दिँदा हुन्छ। 20 भनेर लेखिदिन्छु म। अब यो किनेम चाहिँ जहिले पनि सिंगल कोट अथवा डबल कोटमा लेखिदिने। अनि यसमा आउने भ्यालु चाहिँ अब स्ट्रिङ छ भने चाहिँ सिंगल कोट अथवा डबल कोट, अनि इन्टिजरहरू छ भने चाहिँ डाइरेक्टली यो दिँदा हुन्छ क्या, त्यो सिंगल कोट गरेर लानु पर्दैन। अब अर्को एउटा पनि दिउँ, एड्रेस भनेर। अब यो चाहिँ हाम्रो एउटा म्याप भयो होइन। अब यसमा चाहिँ किनेम र भ्यालुको पियरमा आउँछ, यताको चाहिँ यो किनेम भयो। अब यसमा चाहिँ हामीले यो भ्यालु दियो, स्ट्रिङ पनि हुनसक्छ, इन्टिजर पनि हुनसक्छ, हुन्छ नि, अरू पनि टाइप हुनसक्छ। अब यो चाहिँ एउटा म्याप भयो। अब यो म्यापको कुनै पनि म्यापको भ्यालुलाई एक्सेस गर्नु पऱ्यो भने सिम्पल छ, म्यापको नाम लेखिदिने। त्यसपछि यो अब बिग ब्र्याकेटको सिंगल कोट अथवा डबल कोटभित्र चाहिँ कुन चाहिँ भ्यालु चाहिँ एक्सेस गर्नु पऱ्यो त्यो त्यसको की नेम दिने क्या। जस्तै मलाई अब यो नाम चाहियो भने यो त नेम भन्ने की नेममा छ नि त, यो भ्यालु छ, त्यही भएर यहाँनिर चाहिँ अब नेम दिने क्या। अब यो गरेपछि चाहिँ अब हामीले यो भ्यालु पाउँछ है त। अब यसलाई प्रिन्ट गरेर देखाउँछु म। अब यसलाई प्रिन्ट गरेर यसलाई रन गरिदिउँ। यहाँनिर आइरहेछ है स्टुडेन्ट 1 भनेर। अब हामीले जुन भ्यालु चाहियो त्यसको की नेम दिइदिने क्या। त्यसपछि त्यो भ्यालु त्यहाँनिर हामीले पाउँछ है त। जस्तै एज भनौँ, ल यसरी चाहिँ यो भ्यालुले चाहिँ एक्सेस गर्न मिल्छ है। अब यसलाई यहाँ तल सो गर्नुभन्दा पनि हाम्रो यो विजिट युज गरेर यहाँ हामीले स्क्रिनमै सो गरिदिउँ न त है त। के गरिदिउँ भन्दाखेरि एउटा कोलम दिउँ न है, कोलम दिउँ। कोलमको चिल्ड्रेन हुन्छ, अब चिल्ड्रेनभित्र टेक्स्ट, टेक्स्टमा स्टुडेन्ट, म्यापको नाम दिने, बिग ब्र्याकेटमा की नेम दिने है त। अब जुन चाहिँ की नेम हो त्यसकै भ्यालु आउँछ क्या यहाँनिर। यहाँ माथि गयो, यसलाई सेफ एरिया गरिदिउँ है। सेफ एरिया ल्याप गरिदिउँ, त्यसपछि यो भित्र आउँछ। अलिकति स्टाइल पनि दिन्छु है म, सानो भयो त्यो धेरै नै। अब यसलाई नै कपी गरिदिउँ। त्यसपछि अब हामीलाई के चाहियो, हामीलाई एज चाहियो। अब यो एज चाहिँ इन्टिजरमा छ नि त, अनि त्यसपछि यो डाइरेक्टली सो गर्न मिल्दैन क्या, इन्टिजरलाई पठाएर टेक्स्ट विजिटमा यो इरर आउँछ है। अब हामीले यसलाई चाहिँ के गर्न सक्छौँ भने डट टु स्ट्रिङ गरेर स्ट्रिङमा कन्भर्ट गरिदिने क्या। त्यसपछि यो सो गर्न मिल्छ है त यसरी। अब एड्रेस पनि प्रिन्ट गरिदिउँ। यसरी चाहिँ हामीले कुनै पनि म्यापको भ्यालुजहरूलाई चाहिँ एक्सेस गरेर चाहिँ हामीले सो गर्न सक्छौँ है त। अब हामीले यो जुन म्याप छ एक्जिस्टिङ म्याप, यसमा नयाँ भ्यालु पनि हाल्न मिल्छ हामीले है त। त्यो गर्नको लागि म्यापको नाम लेखिदिने, त्यसपछि अब हामीले जुन भ्यालु हाल्ने हो त्यो चाहिँ अब यहाँ लेखिदिने क्या, बिग ब्र्याकेटको सिंगल कोटभित्र। अब नयाँ की नेम दिनु पऱ्यो, कन्ट्याक्ट दिउँ है त। अब यो कन्ट्याक्ट भनेको त इन्टिजर भ्यालु हो, त्यही भएर यो सिंगल कोट दिनु पर्दैन, डाइरेक्टली लेखिदिँदा हुन्छ। जे पनि लेखिदिन्छु ट्याक ट्याक है त। अब यो कन्ट्याक्ट भन्ने चाहिँ अब यो म्यापभित्र हुन्छ क्या, हुन्छ नि। अब यसलाई पनि प्रिन्ट गऱ्यो भने यो पनि आउँछ है त। अब एउटा नयाँ पनि बनाऊँ फेरि, यसमा चाहिँ कन्ट्याक्ट राखिदिउँ है त। अब यो कन्ट्याक्ट पनि इन्टिजर भयो, त्यही भएर यसलाई टु स्ट्रिङ गरिदिनुपर्छ। यो गरेपछि हाम्रो त्यो कन्ट्याक्ट पनि आउँछ। यसरी चाहिँ हामीले एउटा नयाँ भ्यालु पनि राख्न मिल्छ है त। अब यो जुन पहिलाको एक्जिस्टिङ की नेम छ त्यही माथि अब नयाँ भ्यालु दियो भने चाहिँ त्यो ओभरराइट हुन्छ है त। जस्तै अब मैले यहाँनिर एजमा यो दियो भने अब त्यो 20 को सट्टामा यो चाहिँ ओभरराइट भएर यो चाहिँ आउँछ है त एजमा, यसरी चाहिँ आउँछ है त।
अब हामीले हाम्रो म्यापमा अरू पनि मेथड्सहरू युज गर्न पाउँछ जस्तै अब हामीले स्ट्रिङमा धेरैवटा मेथडहरू युज गर्न पाउँछ नि टु अप्पर केस टु लोवर केस त्यस्तो टाइपको त्यस्तो म्यापको पनि त्यस्तै मेथड्सहरू हुन्छ क्या अब त्यो केही मेथड्सहरू हामी हेऱ्यौँ मैले त स्टुडेन्ट गरिदिने डट गर्ने बित्तिकै अब हामीले यहाँनिर युज गर्न पाउने मेथड्सहरू दिन्छ अब सुरुमा कन्टेन्ट्स की भनेर हेरिदिउँ मैले यो कन्टेन्ट्स कीले चाहिँ त्यसमा चाहिँ अब त्यो की छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ हामीले यो युज गर्छ अब जस्तै नेम छ कि छैन अब यो स्टुडेन्ट भन्ने जुन एउटा म्याप छ त्योमा चाहिँ यो नेम भन्ने की नेम छ कि छैन भनेर चेक गर्न दिन्छ कि यसले चाहिँ अनि यसले चाहिँ अब ट्रु र फल्स रिटर्न गर्छ बुलियनमा हैन अब यसलाई प्रिन्ट गरिदिउँ ट्रु भने अब हाम्रो यो नेम भन्ने त छ नि त यहाँ की नेम त्यही भएर यसले ट्रु भन्यो क्या कन्टेन्ट्स की भन्ने एउटा मेथड हुन्छ अनि त्यसले चाहिँ चेक गरेर ट्रु र फल्स रिटर्न गरिदिन्छ क्या जस्तै अब यहाँनिर जे पाइदिए हानिदिन्छु म जेपिटी है त जेपिटी भन्ने की नेम त छैन नि त अब यो फल्स रिटर्न गर्छ यसले हुन्छ नि यसरी चाहिँ हामीले चेक गर्न मिल्छ है त्यहाँनिर भित्र त्यो छ कि छैन भनेर अब हामीले भ्यालुजहरू पनि हेर्न मिल्छ है यसलाई नै कपी गरिदिउँ त्यसको लागि हामीले डाइरेक्टली की लेखिदियो भने कीहरू सबै आउँछ त्यसपछि भ्यालुज लेखिदियो भने भ्यालुजहरू सबै आउँछ है त स्टुडेन्ट डट गरिदिने म्यापमा डट गरेपछि भ्यालुज भन्ने हुन्छ यो भ्यालुजलाई प्रिन्ट गरिदियो भने हुन्छ नि अब भ्यालुज के छ भने सबै आउँछ है अब हामीले त्यसरी नै किजहरू पनि हेर्न मिल्छ के की छ भनेर जस्तै यहाँ दिइरहेको छ नेम एज एड्रेस यो चाहिँ हाम्रो सबै किजहरू भयो अब यो भ्यालु पनि हामीले त्यो भ्यालु छ कि छैन भनेर चेक गर्न मिल्छ है त प्रिन्ट गरिदिने म्यापको नाम लेखिदिने डट गरिदिने कन्टेन्ट्स की र भ्यालु भन्ने दुईवटा मेथड हुन्छ अब भ्यालु गऱ्यो भने त्यो भ्यालु छ कि छैन भनेर हामीले चेक गर्न मिल्छ क्या जस्तै अब यहाँनिर 20 छ 20 छ कि छैन भनेर चेक गरौँ है त 20 चाहिँ छैन किनभने यहाँ मैले ओभरराइट गर्दैछु होइन यसलाई हटाइदिउँ त्यसपछि 20 हुन्छ है त अब यसले पनि ट्रु र फल्स रिटर्न गर्ने हो क्या बुलियन भ्यालु अब त्यहाँ छ भने ट्रु हुन्छ छैन भने फल्स हुन्छ क्या जस्तै अब 202 भनेर पठायो भने 202 त छैन नि त त्यहाँ त्यही भएर यो फल्स आयो होइन अब यो स्टुडेन्ट 1 भन्ने यो म्यापमा छ कि छैन भनेर चेक गर्न पऱ्यो भने यसरी गरिदिने अनि यो ट्रु आयो भन्नेको अर्थ यो म्यापमा स्टुडेन्ट 1 भन्ने भ्यालु छ है त अब अर्को एउटा मेथड पनि हेरिदिउँ है त हाम्रो म्यापको चाहिँ लेन्थ हामीले हेर्न मिल्छ है कतिवटा पियर छ भनेर हेर्न मिल्छ लेन्थ गरिदिएपछि त्यसले दिन्छ है अब अहिले त 3टा मात्रै छ नि त यहाँनिर ट्याक्क 3वटा अनि त्यही भएर लेन्थ चाहिँ 3 नै आयो क्या अब हामी एउटा लास्ट एउटा मेथड हेरिदिउँ है त म्यापको अब हामीले कुनै पनि एउटा रिमुभ गरिदिनु पऱ्यो भने हुन्छ नि यो पियरहरू त्यो पनि हामीले गर्न मिल्छ त्यसको लागि अब म्यापको नाम लेखिदिने डट गरिदिने रिमुभ भन्ने एउटा फङ्सन हुन्छ है त्यसलाई बोलाइदिने अनि त्यसपछि यहाँनिर की दिने क्या अब जुन चाहिँ हामीले रिमुभ गर्नुपर्ने हो जस्तै मलाई यो नेम रिमुभ गरिदिनु पऱ्यो भने नेम भनेर लेखिदिने त्यसपछि यो नै रिमुभ हुन्छ क्या है त अब के छ भने फेरि हेरिदिउँ है त यसलाई नै कपी गरिदिउँ पेस्ट गरिदिउँ रन गरिदिउँ यहाँनिर अब चाहिँ यहाँनिर हामीले सुरुमा चाहिँ यो नेम पनि थियो नेम एज एड्रेस थियो होइन त्यसपछि हामीले त्यो नेम भन्नेलाई रिमुभ गरिदियो नि त त्यसपछि एज र एड्रेस मात्रै आयो क्या हुन्छ नि अब यो नललाई त प्रिन्ट गर्न मिल्दैन नि त अहिले यो नेमै छैन अनि नेम हामीले प्रिन्ट गर्न खोजिरहेछ नि त त्यही भएर यो चाहिँ रातो देखाएको होइन अब त्यो ठुलो कुरा भएन अब अरू पनि छ है म्यापमा युज गर्न मिल्ने मेथड्सहरू डट गरेपछि यो सबै मेथड्सहरू चाहिँ हामीले एक्सेस पाउँछ अब हाम्रो सिचुएसन हेरेर कुन चाहिने हो त्यो चाहिँ हामीले युज गर्न पाउँछ है त अब यो चाहिँ बेसिक भयो यो चाहिँ प्रायः जस्तो युज भइरहेको हुन्छ अरू पनि छ अब अरू चाहिँ आफैले हेर्दा हुन्छ है युज गरेर अब आजलाई चाहिँ यति गरौँ है अब हाम्रो एपिआई अथवा डेटाबेसबाट डेटा आउँदाखेरि चाहिँ एउटा मात्रै होइन धेरैवटा म्यापहरू आउँछ नि त अब आज चाहिँ एउटा मात्रै गरेर देखायो अब धेरैवटा आउँदाखेरि त्यसलाई कसरी चाहिँ हामीले युआईमा चाहिँ सो गर्ने त्यो चाहिँ अर्को भिडियोमा हेर्छु मैले ल